मुर्दाबाद मुर्दाबाद कस्तो चलन हो यो, कस्तो देश हो यो, यो देश हो भने कसको गठबन्धन हो यो? यी जनता भोट हाल्ने मेसिन भन्दा बाहेक के भए एभरेस्ट नेपाल? एउटा सरकार दुई महिना स्थिर हुँदैन त्यस्तो पनि राज्य हुन्छ? नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्दा त यिनीहरू केही भन्दैनथे त? अहिले रोटी र बेटीको नाउँमा नागरिकता लिने कुरामा चीनलाई झड्का भारतलाई फाइदा भनेर त उनीहरूकै अखबारहरूले छाप्छन् त। पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने पूर्व टिस्टा सतलजसम्मको नेपालको नक्सा हुन्थ्यो। तपाईँले चुच्चे नक्सा छापिराख्नु पर्दैन, हेर्नुहुन्छ, हिसाब गर्नुहुन्छ। अनि पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन् भनेर विदा त दिनुभयो नि, राष्ट्र निर्माताको तस्विर राख्नुहोस् त, त्यसले के सन्देश दिन्छ? नेपालले चुच्चे नक्सा निकाल्यो भने दलपति राष्ट्रपतिको कार्यालयबाट यसको विरोध हुन्छ। संविधान कहाँ छ? राज्य कहाँ छ? प्रदेशमा त प्रदेश सभा हुन्छ, आदि इत्यादि जे जे हुन्छ। सङ्घमा आफ्नो बलियो भयो भने त प्रदेश त जेसुकै गरौँला नि। नेकपा एमाले त माधव नेपालजीहरूलाई त निकालेको थियो नि। संसदीय दलको 60 र 40% सदस्यहरू भएपछि मात्रै दल विभाजन गर्न पाइन्छ भनेको कुरामा माधव नेपालजी सत्ताधारी उसमा केपी शर्मा ओलीजी नेकपा एमालेको विपक्षमा उभिनुभयो। उहाँहरूले 1 घन्टाभरिमा अध्यादेश ल्याइदिएर माधव नेपालजीले शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ भनेर गरेको सही आको राजनीतिक दल एकीकृत नेकपा समाजवादी त सदर्भ हो। प्रतिनिधि सभा त प्रधानमन्त्रीको व्यापार गर्ने थलो भन्दा बाहेक कानुन बनाउने, जनताको न्याय निसाब गर्ने थलै रहेन, त्यो जनताको हितको लागि लोक कल्याणकारी नै रहेन। अनि उपेन्द्र यादवले होइन मैले यिनीहरूलाई निकालिदिए भन्यो भने अनि फेरि 40 र 70 फेरि अध्यादेश ल्याउँछ। होइन, नियमावली होइन, नियमको विरुद्ध त कानुन हुनै छ। हिजो त तपाईँले अध्यादेशद्वारा आएको कानुन अन्तर्गतको नियम बनाउनु भयो, अब अहिले त त्यो अध्यादेश निष्क्रिय। अध्यादेश चाहिँ निष्क्रिय हुने, नियम चाहिँ कायम हुने हो र भने प्रतिनिधि सभाको अर्को चुनाव भइसक्यो, कतिवटा गठबन्धन बनिसके, तपाईँ अदालतमा जानुहुन्छ, के फरक पर्छ र अध्यादेश ल्याएर त्यसलाई वैधानिकता गरिदिन्छ? अहिले सरकारले ल्याएको चुच्चे नक्सामा राष्ट्रपतिको कार्यालय अथवा राष्ट्रपतिले गर्यो भन्नु पर्यो नि। एस जयशङ्करको कुरासँग त नेपाली काङ्ग्रेसको कुरा मिल्या होला, उपेन्द्र यादवको पनि कुरा मिल्या होला, अनि नै एस जयशङ्करले चुच्चे नक्साको विरोध गर्नुभयो। अनि एस जयशङ्करवाला कुरा मिल्यो भने त त्यो सरकारले त उपेन्द्र यादवको पार्टी ब्रेक भएको कुरालाई समर्थन गर्दैन नि। हो, यो अवैधानिक हो भन्नुहुन्छ भने अब सर्वोच्च अदालतमा 3 वर्ष मुद्दा चलिरहन्छ, सरकार बनिहाल्छ। सरकारी वकिलको काम प्रमाण पुर्याउने हो कि अभियोग दायर गर्ने हो? र त्यो जाहेरी दरखास्त बमोजिम मान्छे मर्या हो कि होइन? त पञ्चायत सिंहले मारेको हो कि होइन भनेर निर्णय गर्ने अदालत होइन भने अरूको हो त? यो देशमा कतिवटा न्यायालय छन् हिसाब राखेर सकिन्छ? सहकारी ठगीमा एउटा ठाडो जाहेरी दरखास्तको भरमा गृहमन्त्रीलाई कारवाही हुँदैन, लभिछानेलाई कारवाही हुँदैन, रवि लामिछानेलाई भनेर पुष्पकमल दिवालजीले संसदको रोस्टमबाट फैसला गरिदिनु भयो, उहाँ एउटा न्यायाधीश। अनि अर्को सुन तस्करीमा कृष्णबहादुर महरालाई पक्रे जस्तो गरेर छोडे जस्तो जे गरेर गर्नुभयो, यो सरकारी वकिलले अर्को निर्णय गर्नु। बाँसबारी छाला जुत्ता कारखानामा विनोद चौधरीलाई बयान गर्नुभयो, मुद्दै चलाउनु भएन, अर्को निर्णय गर्नु। तपाईँले हिजो त कसुरदार हो भनेर म्याद थप गर्नुभयो, अनुसन्धान गर्दै जाँदा हामीले कसुरदार देखेनौँ भन्यो भने भारतबाट ल्याएका नकली प्रमाणपत्रहरू सकली भए? हामीले कुरा गरिसक्यौँ, 15 महिना पुग्दा नपुग्दा 4 चोटि सरकारको परिवर्तन, यो बेस्यालाई बनायो त राजनीति। अनि के भन्छ? सुहाङ लिम्बू भन्ने मानिस सुभाष नेवाङको छोरा भएको कारणले गर्दा राजनीतिक विचार मिलोस् नमिलोस् तर सुभाषजीको सहनशीलता अथवा शिष्टता शालीनता भद्रपन जे थियो त्यो भद्रपनलाई इलामका जनताले इन्कार गरेनन्। सुहाङ नेवाङ पनि पहिचानवादी वर्गकै मान्छे हो, पहिचानवादीहरूले सुहाङलाई भोट नहाल्नु पर्ने कारण थिएन। नेपाली काङ्ग्रेसले पनि सुहाङलाई निर्वाचन जिताउनलाई वातावरण बनाइदियो, पक्ष र विपक्षमा टिकट दिने कुरामा शेरबहादुर देवाजी र शेखर कोइरालाजीहरूको बीचमा जे विवाद भयो, विभेद भयो, त्यसले गर्दाखेरि पनि सुहाङलाई मत दिनलाई अर्को वातावरण बनायो। अर्को मिलन लिम्बू भन्ने मान्छे जो स्वतन्त्र पार्टीबाट उठ्नुभयो, मिलन लिम्बू आफै पहिचानवादी मान्छे हो र उहाँ भर्खरै माओवादीको पत्रकार जगत छोडेर अनि त्यहाँबाट फेरि लिम्बू नै हुँ भनेर मलाई कसरी भोट दिँदैन भनेर फेरि पनि त्यही पहिचानवादीको कुरा हो। इलामको निर्वाचनले राष्ट्रिय राजनीतिलाई प्रतिनिधित्व गर्ने भन्दा पनि जातीय कुरामा जे कुरा अड्काएका थियो त्यो पहिचानवादी मान्छेले नै चुनाव जित्यो। दल र पार्टी पो फरक होला त, मान्छे त पहिचानवादी नै हो नि, लिम्बू वर्ग अथवा नेवाङ वर्ग जे होलान्,
चुहाङ नेम्बाङलाई अनुकूल कसरी बनायो भने उसकै आफ्नो केन्द्रीय समितिमा टिकट दिने कुरामा झगडा भएपछि हुनसक्छ। कैयौँ नेपाली काङ्ग्रेसका मान्छेहरूले त मतदानमा भागै लिएनन्। 115,800 मतदाता भएको ठाउँमा 69,000 मत खस्यो, 19 जना उम्मेद्वार। अहिले राजा ज्ञानेन्द्र इलाम जाने हो भने नेपाली जनता राजा ज्ञानेन्द्र आए भने नागरिक अभिनन्दन गर्नको लागि 2 घन्टा लाइनमा बसेर राजालाई फुल दिन्छन्। निर्वाचन आयो भनेदेखि 2 घन्टा उभिएर पुष्पकमल दाहाल प्रचण्डलाई भोट हाल्छन्। त्यो कुराको प्रमाण चाहिँ इलाममा देखियो नि। राज संस्थावादी व्यक्तिहरूको दिल कति टुटाएका रहेछन् भन्ने कुराको प्रमाण पनि होइन भने 200-500 भोट नआउने कुरा हो र राज संस्था भनेर आउनुभयो अनि प्रचण्डजीको पाउ पसरेर राज्य सत्ता त जानुभयो। गणतन्त्र फाल्नका लागि पुष्पकमल दाहाललाई ज्ञापन पत्र दिएर आउनु। अब तिनै 17,000 मारिएका मान्छे राजावादीहरूले मत दिएको राजनीतिक पार्टीका नेता प्रधानमन्त्रीलाई गएर होइन हामीलाई त राजतन्त्र चाहियो भनेर भन्छ। राजाले महारानीहरूले राखेको बाल मन्दिरको कैयौँ रोपनी जग्गाको भ्रष्टाचार गर्छन् र वीर फलानाको सन्तति जिन्दाबाद भनेर नेपाली जनता भोट हाल्छ। अनि अहिले देशको चुच्चे नक्सा र बुच्चे नक्सा भनेर देशलाई ठुटेर बुच्चे जे बनाइयो, पृथ्वीनारायण शाहको तस्विर तपाईँले राखेको भए नि, बेलायती साम्राज्य लगायतका तारालाई नेपालीहरूले तहस नहस बनाए भनेर राख्नुहुन्छ होइन? हामी चाहिँ त्यसो गरेर तेरो सम्प्रभुता रक्षा गरिदिएका छौँ अनि मैले चाहिँ चुच्चे नक्सा निकाले भने तेरो भयो। यो कुरा नेपाली जनता कहिले बुझ्ने भने, यो सरकारलाई पनि भन्दैछु, पृथ्वीनारायण शाहको तस्विर राख त। त्यसकारण मेरो त सरकारलाई सल्लाह छ, तपाईँ नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्विर राख। धमिलो पानीमा माछा मार्ने भन्छन् नि, यो पानी यति धमिलो भइराखेको छ पिउनलाई काम नलाग्ला, डढेलो निभाउनलाई काम लाग्छ नि। यो डढेलो निभाउन त लाग त यार राज्यवादी साथीहरू। यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, नमस्कार, हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्ते। नेपालमा राजनीतिक दलहरू टुट्नु फुट्नु जुट्नु यो नौलो विषय त होइन, तर अहिले सत्तामै रहेको एउटा राजनीतिक दल हठात फुट्यो। यो राजनीतिक दल फुट्यो अथवा फुटाइयो, यसको कारण के हो? पहिलो कुरा त यो हामी कुरा गर्दाखेरि धेरैचोटि मैले निवेदन गरेको छु, गएको प्रतिनिधि सभा मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनको नतिजाले नै यो संसदको दीर्घायु छैन, यो संसदको निरन्तरता हुँदैन, यसले कुनै स्थिर सरकार सुशासन दिन सक्दैन भनेर मैले भनेको हो। र यो 12-15 महिनाको अवधि पुग्दा नपुग्दा 3-4 सरकारको परिवर्तन हुन्छ, हरेकचोटि विश्वासको मत लिने काम हुन्छ, तर विश्वासको मत लिने प्राविधिक कुरा चाहिँ हुन्छ, विश्वासको मन चाहिँ हुँदो रहेन रहेछ। यस कारणले गर्दाखेरि सबैलाई यो प्रधानमन्त्री पद नेपालको लागि, यो प्रधानमन्त्री पद भनेको प्रतिनिधि सभाको प्रधानमन्त्री बेच्ने पसल बनायो प्रतिनिधि सभालाई, त्योभन्दा बढी यो प्रतिनिधि सभाले केही गरेन पनि। रे यी अहिले राजनीतिक दलहरू यो टुट र फुटको कुरा चाहिँ खालि तँलाई प्रधानमन्त्री दिउँला, मलाई प्रधानमन्त्री दिउँला, तँ यति होलास् म यति होलास् भन्ने कुराले गर्दाखेरि यसको निश्चितता, स्थिरता, विश्वास त्यो कतिसम्म निकृष्ट गतिविधि होला, म तपाईँसँगको गठबन्धनमा बसेको 2 महिना भएको छैन, अर्कोले प्रधानमन्त्री दिन्छु भनेपछि म त्यता लागिगएँ। यो उपेन्द्र यादव होला मार्गा प्रधानमन्त्री पद अब उहाँको धरापमा पुग्यो नि त, अब उप प्रधानमन्त्री पद, उप प्रधानमन्त्री। अनि फेरि अर्को कुरा चाहिँ के हो भने, गएकै चुनावमा पनि मङ्सिर 4 गतेको निर्वाचनमा पराजित भएको मान्छे फेरि त्यो त्यस पछाडि लगत्तै भएको उपनिर्वाचनमा अर्को निर्वाचन क्षेत्रबाट आउने यी सबै कुरा के का लागि थियो, पदका लागि थियो। त्यो कसरी प्रमाणित गरियो भने, अस्ति फागुन 11 गते माघ 11 गते राष्ट्रिय सभाको निर्वाचनलाई, अध्यक्षको निर्वाचनलाई लिएर हामी हेरौँ, नेपाली काङ्ग्रेस र माओवादीको बिचमा प्रधानमन्त्रीको पद आलोपालो गर्ने भन्ने सल्लाह अनुसार पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री पद दिएको, तर राष्ट्रिय सभाको निर्वाचनमा कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउने कुरामा सहमति भएको कुरा नेकपा माओवादीले किन तोड्यो भने, होइन पुष्पकमल दाहालजी त
आलोपालो प्रधानमन्त्रीको हिसाबमा शेरबहादुरको पाली आएपछि उहाँले प्रधानमन्त्री पद छोड्नुपर्छ। पुष्पकमल दाहालजीले प्रधानमन्त्रीको पद छोडिसकेपछि त अनि संवैधानिक परिषदमा नेकपा नेकपा माओवादीको त कुनै मान्छे हुँदैन, अनि संवैधानिक परिषदमा नेकपा माओवादीको मान्छे भएन भने त सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्ने कुरामा त माओवादी त शून्य हुन्छ भनेको हिसाबले, अनि नेपाली काङ्ग्रेससँगको सहकार्यलाई गठबन्धनलाई तोडेर अनि पुष्पकमल दाहालजी फेरि केपी ओलीको पोल्टामा पुग्नु भएको हो। यसले गर्दाखेरि यो सत्ता गठबन्धन अथवा यो राजनीतिक दल टुटफुट आदि इत्यादि जे भन्नुभएको थियो, अस्ति फागुन 21 गते यो नयाँ गठबन्धन त बन्यो। गठबन्धन बन्ने बित्तिकै चिनियाहरूले वामपन्थीहरूको गठबन्धन दीर्घजीवी रहोस् भन्ने कुरा हामी शुभकामना व्यक्त गर्छौँ भन्थ्यो, उसकै वामपन्थी गठबन्धन चाहिँ फेरि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री दिन्छु भने आउँदा फेरि यो कसको गठबन्धन हो, यो कसको इच्छाले चल्ने हो? अनि अब अहिले उपेन्द्र यादवको पार्टी त ब्रेक भयो, उपेन्द्र यादवको पार्टी ब्रेक भएपछि नेपालले लिपुलेख लिम्पिया धुरा र कालापानीको चुच्चे नक्सा नोटमा छाप्छु भनेपछि अनि भारतीय परराष्ट्र मन्त्री एस जयशङ्करले त यो त चिनको इसारामा काम कार्यवाही भइराखेको छ भने नेपालको राजनीति नेपालीहरूसँग त छ, यी जनता भोट हाल्ने मेसिनभन्दा बाहेक के भए एभरेस्ट नेपाल? अनि यो राजनीतिक दल टुटफुट आदि इत्यादि हामी जे भन्छौँ, नेपाली जनता भनेको त मतदान गर्ने कामभन्दा बाहेक यो देशको कुनै राजनीतिक निर्णायकत्व नेपाली जनतासँग रहेन। ए सार्वभौम सत्ता केही पनि छैन, सार्वभौम होइन के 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 रह्यो भन्नुहोस् त? अहिले चौथो पटक सरकारको पुनर्गठन, अनि यो 12-15 महिनासम्ममा यी मान्य सदस्यहरूले तलब जागिर सुविधा जे जे खाए होला, राष्ट्रको ढिकुटी जे लुट गरे होला, नेपाली जनतालाई तिमीले एउटा समय सापेक्ष कानुन बनाउन दियौ। 17,000 मान्छे मारेको सत्य निरूपण तथा मेलमिलापको निकै एन्टोनियो गुट्रेस सुट्रेस आएर शान्ति प्रार्थना अनेक नाटक गर्यो जनताले के पा। त्यसै कारणले गर्दाखेरि खालि बाह्य शक्तिको बल अनि होइन भने प्रतिनिधि सभा विघटन गरेर केपी शर्मा ओलीजी बालुवाटारबाट ननिस्कुन्जेल सामन्त गोयलहरू आएर के कुरा गरे होला, अनि यो नेपालको दलपति राष्ट्रपतिको चुनावमा भारतको खुफिया एजेन्सीको के निर्णायकत्व रह्यो होला? त्यतिखेर जे जति चर्चा परिचर्चा भए ती सबै कुरालाई पाठ घोके जस्तो मुखाग्र कण्ठस्थ गर्ने कुरा भएन, तर त्यो जे देखिएको छ मेरो देशको नोट छाप्ने कुरा पनि अब आपत्तिजनक हो। अनि यो सम्प्रभुताको प्रश्न होइन र अनि यसमा चाहिँ राष्ट्रपतिका आर्थिक मामिला सम्बन्धी सल्लाहकारले जुन हिसाबले अभिव्यक्ति दिएका छन् नि डाक्टर चिरञ्जीवी नेपालले विरोधमा अभिव्यक्ति दिइरहेका छन्, यो गलत भयो, नोटमा चाहिँ नि त्यो नक्सा छाप्ने विषय भनेर उहाँलाई टाउको दुखाएको विषय भयो अथवा उहाँले उठान गरेको विषय सही हो पहिला निरूपण अनि मात्रै होइन? यो यति धेरै आपत्तिजनक कुरा हो, यो राष्ट्रपति कार्यकारी हो, तपाईँहरूले भनेअनुसार यदि यो राष्ट्रपति रबर स्ट्याम्प हो भने राष्ट्रपतिको सल्लाहकारले सरकारको आलोचना सार्वजनिक रूपबाट गर्ने कि त्यसका कुनै विधि पद्धति प्रक्रिया हुन्छन्? जहाँसम्म मलाई लाग्छ यो संविधानले नेपालको राजनीतिक अवस्था र विकसित घटनाक्रमहरू प्रधानमन्त्रीले राष्ट्रपतिलाई पटक पटक अवगत गराउनुपर्छ, समयोचित अवगत गराउनुपर्छ, अनि राष्ट्रपति र प्रधानमन्त्री जे कुरा सल्लाह गर्छन् होला त्यो गरेको सल्लाहलाई राष्ट्रपतिले भाषण गर्ने होइन नि, मैले प्रधानमन्त्रीलाई यो कुरा भनिदिएँ भनेर,
अनि प्रधानमन्त्रीले पो आएर त्यो कुरा सार्वजनिक रूपमा भन्नुहुन्छ. मलाई राष्ट्रपतिले यो सल्लाह दियो त उहाँले पनि भन्नुहुन्न. तर राष्ट्रपति र प्रधानमन्त्री भएर जे सल्लाह गर्छन् त्यो मुलुकको अथवा राष्ट्रको राष्ट्रिय हित अखण्डता स्वाधीनताको कुरा रहेछ भने अनि प्रधानमन्त्रीजीले त्यसअनुसारको कार्यकारी अधिकारको प्रयोग गर्नुहोला जे जे गर्नुहोला भनेपछि हाम्रो देशको स्वाधीनता सम्प्रभुतासँग सन्निहित कुरामा यो देशको राष्ट्रपतिको सल्लाहकार भएकै मानिस सरकारको विपक्षमा आवाज उठाउन सक्छ भने त्यो शक्ति को होला. किनभने एस जयशंकर भन्ने चीनको आग्रहमा चीनको परामर्शमा पहिले पनि यो चुचे नक्सा निकाल्दाखेरि भारतीय सेनापतिले चिनिया उक्साहटमा भने अहिले पनि एस जयशंकरले त्यही भने र एस जयशंकरकै जस्तो भाषा राष्ट्रपतिको राजनीतिक परराष्ट्र सल्लाहकार पनि त्यो कुरा भन्नुहुन्छ भने अनि चीन चाहिँ नेपालको वामपन्थी गठबन्धनलाई निरन्तरता दिने कुरा अथवा त्यसले राज्य सत्ता चलाएको कुरामा हाम्रो चाहिँ वैधानिक साथ सङ्गत सहयोग समर्थन रहन्छ भन्नेपछि अब क्रीडास्थल त भयो नि त बनाउनु भयो नि त. नेपालको देशभित्र नेपाल राष्ट्रले आफ्नो सार्वभौम सत्ताको उपयोग गर्न नपाउनु रहेछ. त्यसो भए अब परराष्ट्रमन्त्रीले पाउनुपर्छ भन्दै हुनुहुन्छ, त्यो भन्ने मात्र कुरा रहेछ. त्यही रहेछ. र परराष्ट्र मन्त्री अथवा यही राज्य प्रणाली यी सबै बाह्र बुँदेका ताबेदार होइनन् भने अनि बाह्र बुँदेका मालिक को हुन् त? दिल्लीमा तपाईँले गर्नुभएको जे सम्झौता आदि इत्यादि त्यो 2062-63 आन्दोलन 2062 मङ्सिर 7 गते जे गर्नुभएको होला अनि यदि त्यस्तो कुरा नभएको भए यो अहिले भारतीय विदेश मन्त्रीले सार्वजनिक रूपमा यो कुरा भन्न सक्ने त्यो क्षमता र लिपुलेख लिम्पिया धुरा र कालापानी भारतको भूमि मिचेर नेपालले नोटमा नक्सा जारी गर्यो भनेर भन्न सक्ने अनि त्यसो भन्दा अनि नेपाली काङ्ग्रेस र उपेन्द्र यादव यो सत्ता गठबन्धनलाई ब्रेक गरेर अनि नयाँ सरकारको निर्माण गर्नलाई नयाँ प्रधानमन्त्रीको व्यापार गर्ने बुझिँदैन कुरा. अनि नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्दा त यिनीहरू केही भन्दैनथे त? त्यो हाम्रो विषय चासो होइन कुनै के आदि इत्यादि भन्ने कुरा गर्दाखेरि त संयुक्त राष्ट्रसँगसँग नेपालका नेपालमा तत्काल अवस्थित शरणार्थीहरू बारेमा नेपालले गरेको प्रतिबद्धताको विरुद्ध काम गर्दा त भारतीयहरू केही भन्दैनथे त? अहिले रोटी र बेटीको नाउँमा नागरिकता लिने कुरामा अनि चीनलाई झड्का भारतलाई फाइदा भनेर त उनीहरूकै अखबारहरूले छाप्छन् त. यसकारणले गर्दाखेरि फेरि पनि घुमिफिरि यो सधैँको कुरा मैले भनिराखेका हुन्छु, यो राज्य प्रणालीले यो राष्ट्रको स्वाधीनता सम्प्रभुता निरन्तरता निर्वाह गर्ने देखिएन. एउटा सरकार 2 महिना स्थिर हुँदैन, त्यस्तो पनि राज्य हुन्छ, त्यस्तो पनि व्यवस्था हुन्छ. अनि त्यो प्रतिनिधि सभा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले विघटन गर्दाखेरि वैकल्पिक सरकार बनुन्जेल कहिल्यै विघटन गर्न पाउँदैनौँ भन्यो. हरेक 2-2 महिनामा परिवर्तन अनि खालि राज्य कोषको दोहन र लुटभन्दा बाहेक अरू केही काम छैन. चाहे त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको कुरा होस्, चाहे त्यो एमनेस्टी इन्टरनेसनलको कुरा होस्, नेपालमा मानवाधिकारको स्थिति अत्यन्त न्यून भएर गयो भन्ने बित्तिकै अहिले एउटा आम सञ्चारको मिडिया सञ्चारलाई सञ्चार गृहलाई अदालतको मानहानिको कार्यवाही गर्ने अनि यो कार्यवाही चल्दैछ. अब मेरो देशको सरकारले चुच्चे नक्साको नोट निकाल्यो भन्ने बित्तिकै होइन यो त भारतीय भूमि, नेपालले आफ्नो नक्सा नोटमा निकाल्न पाउँदैन भन्नुको अर्थ अब नेपालको नोट भारतीय लागि भारतीय मुद्रा सटाईको लागि ग्राह्य हुन्छ कि हुँदैन? हुँदैन. हुँदैन भने अनि रामचन्द्र पौडेल पुष्पकमल दाहाल उपचार गर्न दिल्ली जान्छन् कहाँ जान्छन्? चीन जान्छन् कि अमेरिका जान्छन्? कहाँ त जान्छन्? नि यस्तो देश कसले बनाएको?
र फेरि होला कूटनीतिक बारेमा म एउटा कानुन व्यवसायी हुँ त्यस्तो जानकारी केही नहोला तर एउटा नेपाली नागरिक भएको कारणले गर्दा त्यति एउटा व्यवस्थापन बन्दोबस्त नगर्ने अनि मैले मेरो देशको राष्ट्रिय चिन्ह लोगोमा चुच्चे नक्सा निकाल्दा पनि तपाईँको सेनापति आपत्ति गर्ने मेरो देशको प्रधान सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुने कस्तो चलन हो यो कस्तो देश हो यो देश हो भने भर्खरै हामीले हेरेनौँ झापामा मैले नाम त बिर्सेँ झापामा मोटरसाइकल वर्कसपमा काम गर्ने एउटा मजदुरलाई करोडौँको भ्रष्टाचारको मुद्दा लगाउँदाखेरि उसको नाउँमा अब दर्ता छ कम्पनी छ कुनै के छ लगाउँदाखेरि अहिले पुनरावेदन अदालतले उसलाई सफाई त दियो तर कस्तो व्यवस्था ल्याएछौँ हामीले त्यो निर्बाध रूपले त्यो पासपोर्ट पनि नचाहिने भिसा पनि नचाहिने छिमेकी देशसँगको जुन सम्बन्ध छ भारतीयहरू यहाँ आएर अरबौँको व्यापार व्यवसाय गर्ने अनि भारतीयहरूको घरमा नोकर बस्ने नेपाली नागरिक त्यसको नाउँमा एउटा कम्पनी सम्पनी दर्ता गर्ने अरबौँको सम्पत्ति बाहिर लगेर राख्ने अनि त्यसमा कुनै तलमाथि घपलाबाजी गरेर उनीहरू देश छोडेर भाग्ने अनि दर्ता त अब नेपाली नागरिकको नाउँमा छ मुद्दा कसलाई चलाउनु त कानुनले त त्यसैले चलाउनु पर्यो अनि रोटी र बेटी भनेर फेरि नागरिकता चाहिने सन् 50 सन्धि मुर्दाबाद भन्ने कम्युनिस्टहरू होइनन् यिनीहरू कतिचोटि प्रधानमन्त्री भए त्यो 1950 सन्धि किन त्यसैको निरन्तरता हो यो चुच्चे नक्सा त्यसैले हाम्रो राज्य व्यवस्था हामीले त चलाएको छौँ हाम्रा प्रतिनिधिले त चलाएका छन् धेरैचोटि मैले तपाईँहरूलाई भने सबैलाई भनेको छु नेपाली जनताले आफ्नो संप्रभु सत्ताको प्रयोग गरेर मतदान गर्दा कुन राजनैतिक पार्टीलाई सरकार चलाउने अनुमति दियो नेपाली जनताको अनुमति बिना बने सरकार अनि त्यसको निरन्तरता अनि तिनीहरूको ठगबन्धन अनि होइन भ्रष्टाचारी भए कोनि के भयो भनेर जनता सडकमा भन्ने प्रतिकारको लागि चाहिँ केही नगर्ने तपाईँ चुप लागेर बस्नुहुन्छ भने त म अत्याचार गर्ने त गरिरहन्छु त्यसमा जनताले नै यो विषय आफूलाई कति बित्छ कसुर होला नहोला आफ्नो ठाउँमा छ खेलकुदको क्षेत्रमा एउटा विश्वव्यापी नाम आर्जन गरेको एउटा नेपाली युवालाई ठिक छ बलात्कारको मुद्दा लागेको होला हारिएला जितिएला मुद्दामा भोलि सफाई पाउँला सफाई नपाउँला त्यो मानिसलाई भिसा पासपोर्ट दिएर त्यो खेलमा संलग्न गराएको भए के हुन्थ्यो अदालतको विचाराधीन छ भने चाहिँ म कसुरदार त होइन नि तर 60 किलो सुनको तस्करलाई चाहिँ मुद्दै लगाउनुहुन्न बाँसबारी छाला जुत्ताकालाई त मुद्दै चलाउनुहुन्न राजा महाराजा त निरङ्कुश हुन् भन्थे महारानीहरूले राखेको बाल मन्दिरको 100 रोपनी जग्गा यो देशका वीर शहीदका के अरे वीर गणेशमानका सन्ततिहरूको मन परितन्त्रमा तल र माथि हुन्छ अनि नेपालले चुच्चे नक्सा निकाल्यो भने दलपति राष्ट्रपतिको कार्यालयबाट त्यसको विरोध हुन्छ सरकार कहाँ छ संविधान कहाँ छ राज्य कहाँ छ अब यो पीडा नेपाली जनताले कहिले महसुस गर्ने हो मलाई थाहा छैन अब जनताले महसुस गरेर सडक आउनुपर्ने कुराहरू देखियो यो दल सम्बन्धीको पाटोलाई टुङ्ग्याउँ अनि म यसमा पनि आउँछु अब उपेन्द्र यादव विदेशमा भएको बेलामा जसरी अर्को दल त्यहाँ लगियो अहिले बाहिर के हल्ला आयो भने ऐन त शून्यमा गइसकेको छ हिजो अध्यादेश ल्याएर त्यो ऐन प्रतिस्थापन गरिदिए त्यो अध्यादेश पनि आफैमा सक्रिय हुन पाएन नियमावली मात्र छ यस्तो अवस्थामा त्यो दल कहाँ दर्ता हुन्छ पनि भन्ने छ भोलि उपेन्द्र यादव आएर लु ती दललाई दल दर्ता के हुन्छ हुन्छ कारवाही गरिदिउँ भनेर ती 7 निकालिदियो भने के हुन्छ भन्ने पनि छ यो पाटोमा के हो ठ्याक्कै बताइदिन्न अब यसलाई अलिकति त्यो इलामको निर्वाचनसँग जोड्नुपर्ने भयो इलामको निर्वाचनमा नेकपा माओवादी र नेकपा एमाले मिलेर एमालेको उम्मेदवारलाई सहयोग गर्छन्
बझाङको चुनावमा चाहिँ एमाले एक्लै उठ्छ, माओवादी आफै उठ्छ, के होला यसको अत्यन्त ठुलो राजनीतिक महत्त्व छ जे मलाई लाग्छ। इलामको निर्वाचनले प्रतिनिधि सभाको सदस्य सङ्ख्यालाई तलमाथि गर्छ, जो सङ्घीय सरकार हो प्रधानमन्त्री र मन्त्री बन्ने। प्रदेशमा त प्रदेश सभा हुन्छ, आदि इत्यादि जे जे हुन्छ, सङ्घमा आफ्नो बलियो हो भने त प्रदेश त जेसुकै गरौँला नि भन्ने कुराले गर्दा एमाले र माओवादी त्यो कुरा मिलेर यो गतिविधि गरे। तपाईँले राख्नुभएको जिज्ञासामा त्यो बाँकी सदस्यहरूलाई उनले निकाले, उनले राखे भने के हुन्छ भन्ने कुरामा, यो देशमा न्याय छ र इन्साफ छ र सबै गते मिति तिथि याद हुँदैन। जब प्रतिनिधि सभा केपी शर्मा ओलीजीले विघटन गर्नुभयो र त्यो कुरालाई असहमति जनाएर माधव नेपालजीहरू, शेरबहादुर देउवा, पुष्पकमल दालजीहरूको गठबन्धनमा जानुभयो, नेकपा एमाले त माधव नेपालजीहरूलाई त निकालेको थियो नि, तर केन्द्रीय कार्य समितिको राजनीतिक दल सम्बन्धी ऐनमा केन्द्रीय कार्य समितिको र संसदीय दलको 60 र 40% सदस्यहरू भएपछि मात्रै दल विभाजन गर्न पाइन्छ भनेको कुरामा माधव नेपालजी जब सत्ताधारी उसमा केपी शर्मा ओलीजी नेकपा एमालेको विपक्षमा उभिनुभयो, उहाँहरूले 1 घन्टाभरिमा अध्यादेश ल्याइदिएर माधव नेपालजीले शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ भनेर गरेको सही उहाँको राजनीतिक दल एकीकृत नेकपा समाजवादी त सदर भयो, त त्यो सदर भइसकेपछि अनि अध्यादेशै सरकारले फिर्ता लियो, हामीले हेरेका छैनौँ। त्यही कुरा यसमा लागु हुँदैन भनेर किन नभन्ने, र मैले इलामको कुरा किन जोडेँ भने फेरि पनि सत्ता त दोहन गर्नु छ, प्रतिनिधि सभा त प्रधानमन्त्रीको व्यापार गर्ने थलोभन्दा बाहेक कानुन बनाउने, जनताको न्याय निसाब गर्ने त थलै रहेन, त्यो जनताको हितको लागि लोक कल्याणकारी नै रहेन। अनि उपेन्द्र यादवले होइन मैले यिनीहरूलाई निकालिदिएँ भन्यो भने अनि फेरि 40 र 70 फेरि अध्यादेश ल्याउँछ। अघि एकजना अनि यतापट्टि ऐनको पाठमा यो ऐन चाहिँ नि अहिले शून्यमा भएको छ, हो अब नियमावलीले काम गर्छ कि गर्दैन, होइन नियमावली त हुन्छ कि हुँदैन, फेरि अदालत जान्छ, यो होइन होइन, नियमको विरुद्ध त कानुन हुनै सक्दैन, संविधानको प्रतिकूल कानुन हुँदैन, कानुनको अन्तर्गत, किनभने कानुन बनाउँदै राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा यति अथवा 2063-64 दफा यति बमोजिम यो ऐन बनाएको छ भनेर लेख्नुपर्छ, त्यसै कारणले गर्दा यो नियम बनाएको छ भनेर लेख्नुपर्छ। जब कानुन नै हिजो त तपाईँले अध्यादेशद्वारा आएको कानुन अन्तर्गतको नियम बनाउनु भयो, अब अहिले त त्यो अध्यादेश निष्क्रिय भयो, त्यो अध्यादेश निष्क्रिय, अध्यादेश चाहिँ निष्क्रिय हुने, नियम चाहिँ कायम हुने हो र भने, त्यसो भए पुरानै ऐन अनुसारको सक्रियता त्यो 40% जुन हो संसदीय दल र केन्द्रीय समितिको, त्यही र वा भन्नेमा 20% झारिएको थियो, त्यो अध्यादेश त अब निष्क्रिय बनिहाल्यो, त्यो स्वत पुरानो ऐन सक्रिय भएर उनीहरूको चाहिँ नि अब दल दर्ता हुन्छ कि अब अदालततिर विषय गएर रुमल लिन्छ त्यो विषय, अब उनीहरूको तिर गएर दल दर्ता हुन्छ भन्ने कुरा चाहिँ यो कानुनी भन्दा पनि राजनीतिक पार्टबाट मैले तपाईँलाई निवेदन गर्दैछु। माधव नेपालजीको के भयो, सरकारले तत्काल एउटा अध्यादेश ल्याइदिएर भयो, अहिलेसम्म त्यो नेकपा एमाले निर्णय गरेर माधव नेपालजीहरूको सदस्यता खारेज गरिपाउँ भन्ने कुरा अदालतको विचाराधीन छँदैछ, केही अर्थ छैन, प्रतिनिधि सभाको अर्को चुनाव भइसक्यो, कतिवटा गठबन्धन बनिसके, यसकारणले गर्दा तपाईँ अदालतमा जानुहुन्छ के फरक पर्छ र अध्यादेश ल्याएर त्यसलाई वैधानिकता गरिदिन्छ, र अब फेरि हामीले जोडौँ, अहिले सरकारले ल्याएको चुच्चे नक्सामा राष्ट्रपतिको कार्यालय अथवा राष्ट्रपतिले गर्यो भन्नु पऱ्यो नि, त्यो सरकारको विरुद्धमा उसले अभिव्यक्ति दियो भने, अब यो उपेन्द्र यादवको राजनीतिक दल ब्रेक गर्ने कुरामा त उपेन्द्र यादवलाई प्रधानमन्त्रीको अफर शेरबहादुर देउवाको पार्टीले नेपाली काङ्ग्रेसले गर्यो भनेपछि त भारतीय विदेश मन्त्री एस जयशङ्कर को कुरासँग त नेपाली काङ्ग्रेसको कुरा मिल्या होला, उपेन्द्र यादवको पनि कुरा मिल्या होला,
अनि नै एस जयशङ्करले चुच्चे नक्साको विरोध गर्नुभयो। अनि एस जयशङ्करवाला कुरा मिल्यो भने त त्यो सरकारले त अहिले उपेन्द्र यादवको पार्टी ब्रेक भएको कुरालाई समर्थन गर्दैन नि, अध्यादेश ल्याएर वैधानिक दिन्छ। हो यो अवैधानिक हो भन्नुहुन्छ भने अब सर्वोच्च अदालतमा 3 वर्ष मुद्दा चलिरहन्छ, सरकार बनिहाल्छ, केही अर्थ छैन। अनि त्यो मूल पार्टी त्यसै गरेर चुनाव चिन्ह त्यो दल सम्बन्धीको चिन्हहरू चाहिँ के अशोक राईको हुने भयो कि उपेन्द्र यादवकै हुन्छ त? अब 7 र 5 भयो त्यहाँ। अब दल विभाजन गर्नका लागि 40 र 60% जसको हुन्छ उसैको हुन्छ, अल्पमत परेकाले बेग्लै नाम बेग्लै चिन्ह लिनुपर्छ। त्यसो भए आगामी दिनमा त्यो विषय नै निरूपण होला। अब यता यतैपट्टि हेर्दाखेरि चाहिँ अदालतले खास गरी सुर्खेत जिल्ला अदालतले पञ्चासिंह लगायतलाई पक्राउपुर्जी जारी गरेको थियो, तर जिल्ला सरकारी वकिलको कार्यालयले पञ्चासिंहसहित 5 जना विरुद्ध मुद्दा नचलाउने भनेर निर्णय गरेछ। त्यहाँ अदालतले फौजदारी सम्बन्धी कसुर आकर्षित भएको कुराहरू लिएर त्यो कुराहरू ल्याएको थियो, सरकारी वकिल कार्यालयले त्यसलाई होइन प्रमाणै पुग्दैन भनिदियो। प्रकरणलाई कसरी लिन सकिन्छ यो बाटोमा? अब यो पञ्चासिंहवाला कुरा के जे आम संसारमा आयो, भारतबाट नक्कली सर्टिफिकेट लिएर आएर के जिल्ला रे अहिले हाम्रो सुर्खेत जिल्ला त्यो विद्यालयमा जुन प्रकारको द्वन्द्व भयो त्यो तिनीहरूको प्रमाणपत्रलाई लिएर, र अहिले 16, 17, 18 वर्षसम्म हुँदा पनि तपाईँले किन पक्रिनु भएन र प्रमाण पुग्दैन भनेर भन्ने हो भने सरकारी वकिलको काम प्रमाण पुर्याउने हो कि अभियोग दायर गर्ने हो? र त्यो जाहेरी दरखास्त बमोजिम मान्छे मर्या हो कि होइन त? मान्छे मरेको हो। मान्छे मर्यो भने त्यो जाहेरी दरखास्तमा त अब मैले जाहेरी दरखास्त दिएँ पञ्चासिंहले मार्नुभयो, त पञ्चासिंहले मारेको हो कि होइन भनेर निर्णय गर्ने अदालत होइन भने अरू को हो त? अब फेरि अर्को कुरा, यो देशमा कतिवटा न्यायालय छन् हिसाब राखेर सकिन्छ? सहकारी ठगीमा एउटा ठाडो जाहेरी दरखास्तको भरमा गृहमन्त्रीलाई कारवाही हुँदैन, लवि छानेलाई कारवाही हुँदैन, रवि लामिछानेलाई भनेर पुष्पकमल दाहालजीले संसदको रोस्टमबाट फैसला गरिदिनुभयो, उहाँ एउटा न्यायाधीश हुनुहुन्छ। अनि अर्को सुन तस्करीमा कृष्णबहादुर महरालाई पक्रे जस्तो गरेर छोडे जस्तो जे गरेर गर्नुभयो, यो सरकारी वकिलले अर्को निर्णय गर्नुभयो। बाँसबारी छाला जुत्ता कारखानामा विनोद चौधरीलाई बयान गर्नुभयो, मुद्दै चलाउनु भएन, अर्को निर्णय गर्नुभयो। कतिवटा अदालत कहाँ कहाँ के छन्, र अदालतले जब म्याद थप गरेर तपाईँले हिजो त कसुरदार हो भनेर म्याद थप गर्नुभयो, अनुसन्धान गर्दै जाँदा हामीले कसुरदार देखेनौँ भन्यो भने ती भारतबाट ल्याएका नक्कली प्रमाणपत्रहरू सकली भए, अथवा अमुक मान्छे जो मारिएको छ त्यो मारिएको मान्छे त्यसको हत्यारा को हो त? कोही न कोही त हुनुपर्ला, कसै न कसैमाथि त कार्यवाही हुनुपर्ला। त्यस कारणले गर्दा यो पनि ललेसनेस अराजकताको सीमाको उदाहरण हो। अब अराजकताले सीमा नाग्यो, प्रणालीले काम गरेन, संवैधानिक दायराभित्र कोही पनि रहँदैनन्, यो अघि यहाँले प्रश्न पारिहाल्नुभयो। यो परिस्थितिमा घर दैलोका सरकारहरू ढलाइ ढलाइ गर्ने, आफू खुसी आफ्नो खालका व्यवस्था अथवा जे इच्छा लाग्छ त्यो गरिदिने, चाहे गण्डकीको भनौँ चाहे अन्यत्र पनि त्यो देखौँ, कोसीतिर चाहिँ नि अरू दलहरू एउटा भन्छन्, मुख्यमन्त्री एउटा भनिरहेका छन्, यो प्रवृत्तिले देखाएको सङ्केत चाहिँ कस्तो खालको सङ्केत? यो प्रवृत्तिले देखाएको सङ्केत एस जयशङ्कर भारतीय विदेश मन्त्रीले जे भन्नुभयो त्यसैलाई बल पुर्याएको हो। देशमा शान्ति स्थिरता सुशासन नेपाली जनताको आपसी सम्बन्ध नेपाली जनताका राजनीतिक दल तिनीहरूलाई नेपाली जनताले मतदान आदि इत्यादि जे जे गर्ने जे जस्ता काम कार्यवाही गरे ती कुराहरूलाई एकछिनलाई मान्नुहोस्, यही सङ्घीय गणतन्त्रै छ है भने यसको स्थिरता खोइ? जब देशमा हामीले कुरा गरिसक्यौँ 15 महिना पुग्दा नपुग्दा 4 चोटि सरकारको परिवर्तन हुन्छ, तर तपाईँ नै आज मलाई भोट दिनुहुन्छ, तपाईँ नै भोलि उसलाई भोट दिनुहुन्छ,
भोलि म उसलाई भोट दिन्छु, पर्सि म उसलाई अर्कालाई भोट दिन्छु। यो यस्तो यो साँच्ची भन्ने हो नि एक प्रकारको यो अलि शब्दलाई संयोजन गर्ने प्रयोजनको लागि क्षमा राखेर भने मैले यो बेस्यालाई बनाएको त राजनीति अनि के भन्नु। हिजो त्यही मानिस नेपाली काङ्ग्रेससँगको गठबन्धनमा हुँदा योग्य हुन्छ, एमालेलाई अयोग्य हुन्छ। हिजो त्यही मानिस एमालेसँग पुस 10 गते सरकार बनाउँदा योग्य हुन्छ, नेपाली काङ्ग्रेसमा सरकार बनाउँदा अयोग्य हुन्छ। कस्तो मुलुक हो यो भने, कस्तो राज्य प्रणाली भन्दा पनि कस्तो राजनीतिक दल नेता र यो काम धन्दा हो भने। यसैले गर्दाखेरि नेपालको दिनदिनै यो जुन दुर्गति जे भइराखेको छ यो सम्पूर्ण कुराको जिम्मेवार जवाबदेही यही राजनीतिक प्रणाली र यिनै राजनीतिक दल हुन्। वास्तवमा यसबाट जनताले आशा सकारात्मक आशा गर्ने ठाउँ देखिँदैन। तर अब उनीहरू हौसिरहेका छन्, मानव पुराना राजनीतिक दल नयाँलाई त पत्याउँदै पत्याएनन् भन्ने कुराहरू छ। ल यो व्यवस्थालाई नै उल्ट्याउँछु भनेर लागेको दललाई पनि पत्याएनन् भन्ने छ। इलामतिरको उपचुनावलाई यसै आधार मान्ने हो भनेदेखि नयाँ आएका यो व्यवस्था चाहिँ ठिक छ, अवस्था मात्र बिग्रेको, अवस्था हामी सुधार्छौँ भन्ने दललाई जमानतै उडाइदिएको परिस्थिति छ। व्यवस्थै ठिक भएन सबै उल्ट्याउनुपर्छ भन्नेलाई पनि जमानतै जफत भएको, अझ लज्जाजनक मत दिएको परिस्थिति छ। बरु तिनै पुराना राजनीतिक दलका दुई मुख्य उम्मेदवारहरू बिचको प्रतिस्पर्धा भयो, उनीहरू भन्दैछन् ए अब यी सबै चटकीहरू होइनन्, यी कोही पनि काम लाग्दैनन्, हामी नै हौ अबको भनेर बडो चाहिँ नि उनीहरूमा एउटा हौसला पो छिरिरहेको जस्तो देखिन्छ। यो कुरा एउटा क्षेत्रको निर्वाचनलाई लिएर हामीले अहिले यो जे भनिराखेका छौँ, इलामको निर्वाचनको कुरामा 4-5-6 कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यो निर्वाचनमा वास्तवमा सुहाङ लिम्बू भन्ने मानिस सुभाष नेवाङको छोरा भएको कारणले गर्दा राजनीतिक विचार मिलोस् नमिलोस् तर सुभाषजीको सहनशीलता अथवा शिष्टता शालीनता भद्रपन जे थियो त्यो भद्रपनलाई इलामका जनताले इन्कार गरेनन्, एक। र सुहाङ नेम्बाङ पनि पहिचानवादी वर्गकै मान्छे हो, पहिचानवादीहरूले सुहाङलाई भोट नहाल्नुपर्ने कारण थिएन, दुई। अनि हिजो नेकपा एमाले एक्लै चुनाव लडेको थियो, नेकपा माओवादी एक्लै चुनाव लडेको थियो, अहिले सत्तामा बसेका दुईवटा दलहरूले ऊ गरे त्यसैले अर्को नयाँ शक्ति थपियो, तिन। नेपाली काङ्ग्रेसले पनि सुहाङलाई निर्वाचन जिताउनलाई वातावरण बनाइदियो किनभने डम्बर सिंह डम्बर खड्का को पक्ष र विपक्षमा टिकट दिने कुरामा शेरबहादुर देवाजी र शेखर कोइरालाजीहरूको बिचमा जे विवाद भयो विभेद भयो त्यसले गर्दाखेरि पनि सुहाङलाई मत दिनलाई अर्को वातावरण बनायो, चार। अर्को मिलन लिम्बू भन्ने मान्छे जो स्वतन्त्र पार्टीबाट उठ्नुभयो उहाँ पहिचानवादी मान्छे पनि हो, मिलन लिम्बू आफै पहिचानवादी मान्छे हो र उहाँ भर्खरै माओवादीको पत्रकार जगत छोडेर अनि त्यहाँबाट फेरि लिम्बू नै हुँ भनेर मलाई कसरी भोट दिँदैन भनेर फेरि पनि त्यही पहिचानवादीको कुरा हो। यसै कारणले गर्दाखेरि इलामको निर्वाचनले राष्ट्रिय राजनीतिलाई प्रतिनिधित्व गर्ने भन्दा पनि जातीय कुरामा जे कुरा अड्काएका थियो त्यो पहिचानवादी मान्छेले नै चुनाव जित्यो, दल र पार्टी पो फरक होला त, मान्छे त पहिचानवादी नै हो नि होइन, लिम्बू वर्ग अथवा नेवाङ वर्ग जे होलान्। अनि त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले पनि चुनाव चाहिँ यो यो सुहाङ नेम्बाङलाई अनुकूल कसरी बनायो भने उसकै आफ्नो केन्द्रीय समितिमा टिकट दिने कुरामा झगडा भएपछि हुनसक्छ कैयौँ नेपाली काङ्ग्रेसका मान्छेहरूले त मतदानमा भागै लिएनन् किनभने 1,15,800 मतदाता भएको ठाउँमा 69,000 मत खस्यो,
19 जना उम्मेदवार छन्। अब यो राजावादीवाला कुरा जे छ मैले तपाईहरुसँग भन्या छु, अहिले राजा ज्ञानेन्द्र इलाम जाने हो भने नेपाली जनता राजा ज्ञानेन्द्र आए भने नागरिक अभिनन्दन गर्नको लागि 2 घण्टा लाइनमा बसेर राजालाई फूल दिन्छन्। निर्वाचन आयो भनेदेखि 2 घण्टा उभिएर पुष्पकमल दाहाल प्रचण्डलाई भोट हाल्छन्। त्यो कुराको प्रमाण चाहिँ इलाममा देखियो नि। इलाममा राजावादी भने के 100 जना मान्छे पनि छैनन्। र फेरि अझै अर्को कुरा, म आफू मेरो आफ्नो बपौती थलो नै इलाम हो। अहिले पनि मेरो सबै घर परिवार दाजुभाइहरू आदि इत्यादि उहीँ बस्नुहुन्छ। भनेदेखि राज संस्थावादी राजनीतिक दलहरू उनीहरूले राजनीतिक राज संस्थावादी व्यक्तिहरूको दिल कति टुटाएका रहेछन् भन्ने कुराको प्रमाण पनि हो नि। होइन भने 200-500 भोट नआउने कुरा हो र, हिजो देशको तेस्रो शक्ति बनाएको, चौथो शक्ति बनाएको, संविधान सभामा त्यत्रो ठुलो दल हुनुभएको तपाईँ, अहिले पनि पटक पटक राज संस्था भनेर आउनुभयो अनि प्रचण्डजीको पाउ पसरेर राज्य सत्ता त जानुभयो, अनि गणतन्त्र फाल्नका लागि पुष्पकमल दाहाललाई ज्ञापन पत्र दिएर आउनुहुन्छ, जसले यो गणतन्त्र मेरो सक्रियतामा मैले ल्याएको हुँ भनेर 17,000 मान्छे मर्या छन्। अब तिनै 17,000 मारिएका मान्छे राजावादीहरूले मत दिएको राजनीतिक पार्टीका नेता प्रधानमन्त्रीलाई गएर होइन हामीलाई त राजतन्त्र चाहियो भनेर भन्छन्। त्यो मजाक जे थियो त्यो इलाममा जनताले देखाएको पनि हो। यसरी पनि हेर्नुपर्छ। र यो 165 वटा निर्वाचन क्षेत्रलाई लिएर एउटा निर्वाचन क्षेत्रको कुरालाई हामी निष्कर्षमा पुग्न पनि मिल्दैन, एक। र फेरि अर्को कुरा के हो भने, यो देशको निर्वाचन प्रणाली नै यो समानुपातिक कि समानुपातिक कि जे जे छ, र प्रत्यक्ष र उ गरेर नेपाली जनताले प्रत्यक्ष रूपबाट मलाई भोट दिएर पठाए, म 25-30 हजार भोट लिएर जितेँ, तपाईँ मेरै पार्टीको हुनुहुँदो रहेछ, तपाईँले पार्टीलाई 2-4 करोड दिनुभयो, मभन्दा पहिले तपाईँलाई समानुपातिकी मनोनित पनि गरिदियो अनि पहिले मन्त्री पनि बनाइदियो, तपाईँको जनतासँग कुनै प्रतिबद्धतै छैन जे गरे पनि भनी। यसै कारणले अहिले शेखर कोइराला ब्रान्डकाहरू त यो प्रणाली बदल्नुपर्छ भन्छन्, उनीहरू निर्वाचनको प्रणाली भन्छन्। म यो समग्र प्रणालीकै कुरा गरिराखेको छु। उदाहरणको लागि कुरा गर्ने हो भने 36 सालमा जब आन्दोलनको गतिविधि भएको थियो, भारतबाट चन्द्रशेखर वीर गणेशमानको चाक्सीबारीमा आएर नेपालको राष्ट्रिय राजनीति राजा राज संस्था यिनीहरूको बारेमा विस्फोमन गरेर जानुभयो, र गणेशमानजी होला अब 36 सालमा जनआन्दोलन परिवर्तन भयो होला, गणेशमानजीलाई अहिले पनि वीर गणेशमान भन्छन्। अनि अब यो गर्नै ग मिले जस्तो भयो, म अलिकति क्षमा चाहन्छु आम श्रोता समक्ष। वीरगन्जमा गोलमेडा किसानले फालेको सडकमा फाल्छन्, अनि भारतबाट आएका गोलमेडा चाहिँ सरकारले खुरुखुरु विषादी मिसिएको भए पनि बेच्न दिन्छ, किनभने भारतबाट आएको विषादी चाहिँ यहाँ गणेशमानजीले चन्द्रशेखर राखे जस्तै त्यो चाहिँ एकदम वीर हुन्छ नि त। अनि ती वीरका सन्ततिहरू राजाले महारानीहरूले राखेको बाल मन्दिरको कैयौँ रोपनी जग्गाको भ्रष्टाचार गर्छन् र वीर फलानाको सन्तति जिन्दाबाद भनेर नेपाली जनता भोट हाल्छन्। यो सबै कुरालाई हेर्दाखेरि यो प्रणाली कहाँनिर ठिक हुन्छ? अनि अहिले देशको चुच्चे नक्सा र बुच्चे नक्सा भनेर देशलाई ठुटेर बुच्चे जे बनाइयो, संसदले संविधानको अनुसूचीमा समावेश गरे बमोजिम नेपालको नोटमा चुच्चे नक्सा सहितको नेपालको नक्सा राख्दा यो देशका राष्ट्रपतिका सल्लाहकारहरू आपत्ति मनाउँछन् भने उनीहरू पनि वीरकै सन्तान होलान्, त्यही पार्टीबाट आएका मान्छेहरू होलान्। अनि फेरि अर्को कुरा, अस्ति पुष 27 गते सबै पृथ्वी जयन्ती भने के नि के भने, म त पृथ्वी जन्मदिवस भन्छु, त्यहाँ शेरबहादुर देउवा पनि, केपी शर्मा ओली पनि, पुष्पकमल दाहालजी पनि, राजावादीहरूले पृथ्वीनारायण शाहलाई आफ्नो मात्रै नठानुन्, राष्ट्र निर्माताको रूपमा हामी पनि संरक्षण सम्मान गर्छौँ भन्नेपछि
त्यही राष्ट्र निर्माताको विरासतलाई तपाईँले ध्वस्त पार्नुभयो। अनि राजावादीहरूले भनेको अहिले पृथ्वीनारायण शाहको तस्विर नोटमा राखे भए के हुन्छ, के हुन्छ भने, अनि पृथ्वीनारायण शाहको तस्विर नोटमा राखेको भए त म फेरि एभरेस्ट नेपाल मार्फत आम नेपाली जनतालाई सचेत हुनलाई निवेदन गर्दैछु, पृथ्वीनारायण शाहको तस्विर तपाईँले राखेको भए नि पश्चिममा किल्ला काङ्गडा पूर्वमा टिस्टा पुगेको थियौँ भने पूर्व टिस्टा सतलजसम्मको नेपालको नक्सा हुन्थ्यो, तपाईँले चुच्चे नक्सा छापिराख्नु पर्दैन थियो। हेर्नुहुन्छ, हिसाब गर्नुहुन्छ? अनि पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन् भनेर बिदा त दिनुभयो नि, राष्ट्र निर्माताको तस्विर राख्नुहोस् त, त्यसले के सन्देश दिन्छ? बेलायती साम्राज्य लगायतका सारालाई नेपालीहरूले तहस नहस बनाए भनेर राख्नुहुन्छ होइन? मेरै भाइ छोरो भान्जो नाति पनाती उमेरको केटो हो, मेरै मित्र राष्ट्र छिमेकी राष्ट्र चिनको विरुद्धमा भारतको गोर्खा फौजमा सेनामा भर्ती भएर चिन विरुद्ध युद्ध गर्दाखेरि नेपाल र चिनको सम्बन्ध के हुन्छ? हामी चाहिँ त्यसो गरेर तेरो सम्प्रभुता रक्षा गरिदिएका छौँ, अनि मैले चाहिँ चुच्चे नक्सा निकाले भने तेरो भूमि कति भन्ने, यो कुरा नेपाली जनता कहिले बुझ्ने भनेको? यो सरकारलाई पनि भन्दैछु, पृथ्वीनारायण शाहको तस्विर राख त, त्यसले के सन्देश दिन्छ? यसकारण मेरो त सरकारलाई सल्लाह छ, तपाईँ नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्विर राख्नुहोस्। त्यो त मान्दैन नै होला, तैपनि अब जाँदा जाँदै जस्तो यो व्यवस्था उल्ट्याउनुपर्छ गर्नुपर्छ भन्ने पाठमा जुन राजनीतिक दलले केही अगाडि मान्छे सडक आउँतारो, एकजनाले शहादत पनि प्राप्त गरे, अन्तमा त्यो दलै दुरोपसो कतातिर गयो टुङ्गो पनि छैन, सँगै यहाँहरूले पनि केही अभियान चलाउनु भएको थियो त्यो पनि अब सेलायो कि क्या हो भन्दैछन्, राजाले पनि एउटा सक्रियता लिनु पऱ्यो, नभए भने राजाले चाहिँ नि ल है जनता देशवासी हो भन्नु पऱ्यो, अन्यथा चाहिँ नि यो टुक्रे टुक्रे भएर हुँदैन भन्ने पनि तर्कहरू छ, यो पाटोमा केही बताइदिन्न? यो पाटोमा अब फेरि पनि मैले भने धेरैचोटि कुरा गर्दाखेरि मैले भनेको छु, तपाईँलाई भोक लागेको छ थालभरि भात छ भने त्यो भात आफै आएर मुखमा पस्दैन, तपाईँले आफैले खानुपर्छ। र अहिले हामीलाई हुन त इलामको चुनावलाई लिएर अहिले हामीले भर्खरै कुरा गरिसक्यौँ, त्यसैले अब नेपाली जनताले यो देशको राष्ट्रको राष्ट्रियताको लागि र पछिल्लो पटक अब एस जयशङ्कर जुन भारतीय विदेश मन्त्रीको जे कथन आयो ती कथनहरूलाई लिएर हाम्रो राष्ट्रको राष्ट्रिय एकता अक्षुण्णता राष्ट्रिय एकताको प्रतीकलाई बचाउनका लागि हामी सडक सङ्घर्ष गर्दैनौँ भने राज्य सत्ता भनेको त बलियाले खाने दुब्लाले हिसाब राख्ने वीरभग्य वसुन्धरा, अब तपाईँ प्रणाम मात्रै गरेर राज्य माग्नुहुन्छ भने पाउनुहुन्न, होइन भने तपाईँको विचार अनुसारको व्यवहार गर्नुहोस्। म कहिलेकाहीँ भन्ने गर्छु धमिलो पानीमा माछा मार्ने भन्छन् नि, यो पानी यति धमिलो भइराखेको छ, ए बाबा पानी धमिलो भएपछि पिउन पनि पिउनलाई काम नलाग्ला, डढेलो निभाउनलाई काम लाग्छ नि, यो डढेलो निभाउन त लाग त यार राज्यवादी साथीहरू, यति हो मेरो कथन। हस्, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु। हस्, धन्यवाद।